अन्तत भर्खरै बाकेमा भटाभट गोली चल्यो, के कति क्षति भयो त सब जानकारी। स्पिकर बजाउने क्रममा करेन्ट लागेर 15 वर्षका किशोरको मृत्यु, घरमा रुवावासी। पर्वतमा आगोमा परेर एकजनाको मृत्यु। टिकटक बन्देज विरुद्ध सर्वोच्चमा पुग्यो 5 रिट, अध्ययन पछि दर्ता हुने वा नहुने भन्ने निर्णय हुने। अब ठुला महल बनाउन दिनु हुँदैन उपसभामुख राणा। कोइलालीमा एकजना महिलामाथि बलात्कार। तिहार पर्व सकिएसँगै तराईमा छठ पर्वको रौनक तयारी सुरु। वैदेशिक रोजगार ठगी मुद्दामा मेन पावर व्यवसायी विनोद थापा पक्राउ। ल्यापटप चोरीको आरोपमा सरसका असही पक्राउ। प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, मच्छड मार्न बन्दुक पड्काउनु पर्दैन, प्रदीप गेवाली। भुइँमा लत्रिएको बिजुलीको तारबाट करेन्ट लाग्दा बागलुङमा एकजनाको मृत्यु। भर्खरै रूपन्देहीमा बस दुर्घटना, के कति क्षति भयो त सब जानकारी। र टिकटक कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणलाई लेख्यो पत्र, के फेरि नेपालमा टिकटक सुरु होला त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोइलालीमा महिलामाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कोइलालीका प्रहरी प्रवक्ता प्रहरी नायक उपेक्षक कुलदीप चन्दका अनुसार लम्कीचुहा नगरपालिका 3 ढुङ्गे बजारकी 30 वर्षीय महिलामाथि जबरजस्तीकरणी गरेको आरोपमा एकजना पुरुषलाई पक्राउ गरिएको छ। ती महिला मानसिक रूपमा अस्वस्थ छिन्। पक्राउ पर्नेमा सोही ठाउँका स्थानीय 45 वर्षीय प्रकाश जैसी रहेका छन्। जैसीमाथि ती महिलालाई घरमा कोही नभएको मौका छोपी बुधबार साँझ बलात्कार गरेको आरोप लागेको छ। उक्त घटनाबारे जानकारी प्राप्त भएपछि प्रहरीले उनलाई पक्राउ गरेर घटनाबारे थप अनुसन्धान अघि बढाएको डिएसपी चन्दले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सिन्धुलीमा करेन्ट लागेर 15 वर्षका एक किशोरको ज्यान गएको छ। सुनकोशी गाउँपालिका 5 पुरानो झागाझोलीका 15 वर्षका जम्बिन राणा मगरको आफ्नै घरमा करेन्ट लागेर ज्यान गएको प्रहरीले जनाएको छ। स्पिकर बजाउने क्रममा बुधबार विद्युत सर्ट भई करेन्ट लागेपछि उनी बेहोस भएका थिए। उपचारको लागि तत्कालै एम्बुलेन्सद्वारा आत्मीय अस्पताल खाल्डेमा लगिएकोमा राति डाक्टरले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय खुर्केटले जनाएको छ। त्यस्तै दर्शकबिन, ल्यापटप चोरी गरेको आरोपमा प्रहरीले कोइलालीको धनगढीबाट सशस्त्र प्रहरी बलका कार्यरत असहीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दार्जुला घर भएका सशस्त्र प्रहरी सहायक निरीक्षक असही रमेश भण्डारी रहेका छन्। स्वास्थ्य अस्पतालबाट ल्यापटप चोरेको आरोपमा उनलाई बुधबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कोइलालीका डिएसपी कुलदीप चन्दले जानकारी दिनुभयो। अस्पतालबाट ल्यापटप चोरिएको सिसिटिभी फुटेजमा देखिएको छ। असही भण्डारी पोखराको लामा पाटन स्थित तालिम गरिरहेका छन्। उनी बिदा लिएर धनगढी पुगेका हुन्। प्रहरीले उनलाई चोरी मुद्दामा म्याद लिएर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सरकारले टिकटकमा बन्देज लगाएपछि सरकारको निर्णय विरुद्ध सर्वोच्चमा 5 रेड पुगेको छ। टिकटक बन्द गर्ने सरकारको निर्णय खारेजको माग गर्दै सर्वोच्चमा रेड पुगेको हो। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार टिकटक बन्द विरुद्ध सर्वोच्च अदालतमा 5 रेड पुगिसकेका छन्। हाल ती रेडहरू अध्ययनका लागि
अध्ययनका क्रममा रहेको र अध्ययनपछि ऋण दर्ता हुने कि नहुने वा कुन कुन ऋण दर्ता हुने भन्ने सम्बन्धमा निर्णय हुनेछ। सार्वजनिक शिष्टाचार विरुद्धका कसुरहरू धेरै भएको र टिकटक कम्पनीले टिकटकबाट हुने अपराध न्यूनीकरण र दोषी माथिको कारवाही प्रक्रियामा सहयोग नपुर्याएको भन्दै नेपालमा तत्कालका लागि टिकटक बन्द गर्ने निर्णय लिएको थियो। गत कार्तिक 27 गते मन्त्री परिषद बैठकबाट टिकटकमा प्रतिबन्ध लगाउने निर्णय भएसँगै नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएका छन्। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सो निर्णय खारिजको माग गर्दै सर्वोच्चमा ऋण पुगेको हो। त्यस्तै दर्शकबिन जिल्लाको कुस्मा नगरपालिकामा एक पुरुषको आगोमा परेर मृत्यु भएको छ। कुस्मा नगरपालिका 10 समाधि बस्ने 69 वर्षीय लालबहादुर नेपालीको आगोले जलेर शुक्रबार मृत्यु भएको हो। भान्साकोठामा आगेनाको छेउमा रहेको खाटमा सुतेका उनी खाटबाट खसेर अगेनामा परि जलेर मृतक अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। सो घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरीकालाई पर्वतले जनाएको छ। त्यस्तै दर्शकबिन बागलुङको निसीखोला दोस्रो लघु जलविद्युत आयोजनाको लत्रिएको तारबाट करेन्ट लाग्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा निसीखोला गाउँपालिका 3 ढुवाखोर काउलेका 62 वर्षीय भोजवीर नेपाली रहेका छन्। गाउँबाट ढुवाखोर जाँदै गरेका नेपालीलाई करेन्ट लागेको र उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरीकालाई बागलुङका प्रवक्ता डिएसपी मदन केसीले जानकारी दिए। घटनाको थप विवरण आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन बाँकेको जानकी गाउँपालिकामा गोली चलेको छ। प्रहरीले गोली हानेर ज्यान मार्ने उद्योग कसुरमा संलग्न एकजनालाई पक्राउ गरेको छ। प्रहरीले चलाएको गोली लागेर वैजनाथ गाउँपालिका घर भएका 31 वर्षीय आकाश राणा घाइते भएका छन्। प्रहरीको खोजी सूचीमा रहेका आकाशलाई पक्राउ गर्न खोज्दा भागेपछि गोली चलाएर नियन्त्रणमा लिएको बाँकेका एसपी सुभाष चन्द बोहराले जानकारी दिनुभयो। कार्तिक 30 बिहान कोलपुर स्थित चप्पर गौडीमा आकाश राणा सहितका युवाहरूले मीन बहादुर विकालाई आक्रमण गरेका थिए। राणाको समूहले खुकुरी प्रहार गर्दा 29 वर्षीय मीन बहादुर गम्भीर घाइते भएका छन्। उनलाई उपचारको लागि भारतको लखनऊमा पठाइएको छ। खुकुरी प्रहारमा संलग्नलाई खोज्दै प्रहरी शुक्रबार जानकारी गाउँपालिका 4 स्थित खुद्रा खजुरामा पुगेको हो। प्रहरीलाई देखेपछि आकाश राणा भागेपछि गोली चलाएर नियन्त्रणमा लिएको एसपी बोराले जानकारी दिए। राणाको दायाँ खुट्टामा गोली लागेको छ। कार्तिक 28 कोलपुर नगरपालिका 11 आकाश राणाले करडी प्रयास गरेको आरोप छ। उनी लागु औषध मुद्दामा 5 वर्ष जेल बसेर निस्केका हुन्। 2074 2079 राणा नेपालगञ्ज कारागारमा थुनामा बसेका थिए। त्यस्तै दर्शकबिन काठमाडौँबाट दाङ आउँदै गरेको यात्रुवाहक बस गई राति रूपन्देहीको देवदह गाउँ नगरपालिका वार्ड नम्बर 8 भलुहीमा दुर्घटना हुँदा 20 घाइते भएका छन्। घाइते भएकाहरूमध्ये धेरैजसो अहिले डिस्चार्ज भए पनि गम्भीर घाइते भएका 2 भैरवा मेडिकल कलेजमा रिफर गरिएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका डिएसपी होम थापाले 2 भैरवा रिफर गरिएको र अन्य बिहानबाट कर्मीको रूपमा अस्पतालले डिस्चार्ज गर्दै गरेको बताए। उनले गम्भीर घाइते दाङको शान्तिनगर 5 बस्ने 29 वर्षीय वीरेन्द्र चौधरी र सल्यानको कपुरकोट 5 बस्ने 40 वर्षीय रिखी साउलाई भैरवा रिफर गरिएको जानकारी दिए। BA/03001 नम्बरको बस गई राति 12 सडकबाट करिब 3-4 तल पल्टिएको थियो। बसमा सवार 38 यात्रुमध्ये 20 घाइते भएका थिए। घाइतेहरूमध्ये 2 गम्भीर, 5 अरू 13 सामान्य घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीले बस चालक प्युठान झिम्रुकका प्रदीप परिवारलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरेको जनाएको छ।